नीतुज आर्ट एन्ड क्राफ्टमा यहाँहरूलाई स्वागत छ। सबैले सब्स्क्राइब गर्नुहोला यो च्यानललाई, त्यसपछि बेल आइकन अठाएर नोटिफिकेसन पनि पाउनुहोला। पार्ट 4 मा रेक्टेंगल बनाएर शेडिङ गर्न सुरु गरौँ र यसमा चाहिँ रेक्टेंगलमा कर्व शेडिङ गर्दै छौं हामीले। यसरी हाफ सर्कल गरेर सबैतिर कर्व बनाउँदै जाने गर्नुपर्छ। हेर्नुस् त कसरी कर्व बनेको छ। सुरुमा अलि बाक्लो हाफ सर्कल बनाएर कर्व गर्ने, पछाडी चाहिँ अलि पातलो गर्दै डार्क शेडिङ र लाइट शेडिङलाई एडजस्ट गराउनु पर्छ हामीले। यता डार्क छ यता लाइट छ, हेर्नुस् त नजिकैबाट। त्यसपछि यसरी गर्दै जाने। यहाँ चाहिँ यता लाइट छ यता डार्क छ। ल जुम गरेर पनि देखाइदिएको छु, नजिकैबाट हेर्नुस् त। यसरी हामीले गर्दै जानु पर्छ। यसलाई नाम दियौं कर्व शेडिङ भनेर। अब त्यसपछि चाहिँ अर्को रेक्टेंगल तानौं जसमा चाहिँ हामी डट शेडिङ गर्छौं। यसलाई नाम दियौं डट शेडिङ। यसरी अब चाहिँ डट घेरा तान्नु पर्छ। यसरी डट गर्दै डटेड लाइनहरु तान्ने। सुरुमा चाहिँ नजिकै चाहिँ बाक्लो डटहरु गर्ने, पछाडी चाहिँ अलि हल्का थोरै डटहरु गर्दै जाने गर्नुपर्छ। यसरी डट गर्दै जाने। यसरी पनि हामीले शेडिङ गर्न सक्छौं। अब चाहिँ छ डट शेडिङको पालो। डट शेडिङमा चाहिँ यहाँ गरिरहेका छौं, जसमा चाहिँ हामीले डट लाइनलाई अगाडिबाट अलि धेरै डट गर्ने, पछाडी अलिकति थोरै डट गरेर डार्क र लाइट स्याडो बनाउनु पर्दछ। यसपछि अर्को छ क्रस शेडिङ। चाहिँ क्रस शेडिङमा चाहिँ हामी माथिबाट तल घेरा तान्छौं र तलबाट माथि पनि घेरा तान्छौं, जसले गर्दा क्रस हुन्छ लाइनहरु। यसले चाहिँ शेडिङ बनाउन सकिन्छ। यस्तो गर्दै जाने। यसरी हामी क्रस शेडिङ गर्छौं। अर्कोमा छ होराइजन्टल शेडिङ। यसमा चाहिँ हामीले लाइनलाई होराइजन्टली तान्छौं र शेडिङ बनाउँछौं। प्रेस गर्ने छोड्दिने प्रेस गर्ने छोड्दिने गरेर लाइन बनाउने, त्यसपछि चाहिँ होराइजन्टली लाइन बनाउने। अर्को छ भर्टिकल होराइजन्टल शेडिङ। यसमा चाहिँ हामीले चाहिँ लाइनलाई भर्टिकल्ली तान्ने एकचोटी, अनि अर्कोतिर चाहिँ होराइजन्टली तान्ने। यसरी हामीले शेडिङ गर्न सक्छौं, भर्टिकल्ली अनि होराइजन्टली गरेर डार्क र लाइट स्याडो बनाउन सक्छौं। अर्को छ यसमा छ फ्ल्याट शेडिङ। फ्ल्याट शेडिङमा हामीले पेन्सिललाई ब्लेन्ड गरेर गर्छौं। यसलाई चाहिँ ब्लेन्ड गर्दै जाने, ब्लेन्डिङ गरेर चाहिँ बनाउने गर्नुपर्छ। अगाडि अलि डार्क गर्ने, पछाडी चाहिँ अलि लाइट स्याडो गराउने, ब्लेन्डिङ गर्ने। यसै चाहिँ जति पेन्सिललाई प्रेस गरे उति डार्क ब्लेन्डिङ बन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला। अर्को छ इन्क्लाइन शेडिङ। इन्क्लाइन शेडिङमा चाहिँ तलबाट माथि इन्क्लाइन पोजिसनमा घेरा तान्ने गर्नुपर्छ। अलि बाक्लो घेरा तानौं यसरी, र यसरी इन्क्लाइन पोजिसनको शेडिङ तयार हुन्छ। त्यसपछि छ हजुरहरुलाई मेरो आर्ट क्लास कस्तो लागिरहेको छ कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। यसपछि छ भर्टिकल
क्रस ह्याचिङ सेडिङ। भर्टिकल क्रस ह्याचिङ सेडिङमा चाहिँ तपाईहरूले भर्टिकल्ली घेरा तान्नुपर्छ यसरी। अनि त्यसलाई क्रस गर्नको लागि अर्को साइडतिरबाट फेरि घेरा तानेर क्रस गराउनुपर्छ यसरी। र यसरी सेडिङ गर्न सक्छौं हामीले। ल हेर्नुस् त हाम्रो 8 वटा सेडिङ बनेको छ। नजिकबाट हेरौं। यसमा चाहिँ कर्भ सेडिङ, डट सेडिङ, क्रस सेडिङ, होराइजन्टल सेडिङ, अनि अर्को छ भर्टिकल होराइजन्टल सेडिङ, फ्ल्याट सेडिङ, इन्क्लाइन सेडिङ र भर्टिकल क्रस ह्याचिङ सेडिङ। यसरी चाहिँ हामीले अलमोस्ट हाम्रो यो एपिसोड कम्प्लिट हुन गइरहेको छ। यसलाई नाम दिऊ 1 2 3 4 5 6 7 8। आजलाई यति नै। मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला र साथै नोटिफिकेसन पनि पाउनु होला। बाइ बाइ।